안녕하세요. 서바이 자나마 저희 스와갓 차. 저디베리 코리안 바사 시키나고 라기. 아무도 와이거 차. 라암로. 예스 유튜브 채널마 저희 조리니 와이거 차. 야하 아루 서바이 서바이 라이 저희 스와갓 걸레. 아, 아주 클라스 차. 아무도 아틀레선. 아무도 비디오스. 그 텍스트북 고. लेसन 8 मा चाहिँ छ यलकुसी सामसिक गुने छमसिमुल मगयो के हो त यो भने यलकुसी भनेको 12 बजेर सामसिक गुने 30 मिनेटमा छमसिमुल मगयो दिउँसोको खाना खान्छु एउटा छमसिम भनेको दिउँसो हुन्छ भने एउटा चाहिँ छमसिमुल मगयो भनेर जोडियो भने दिउँसोको खाना खान्छु भन्ने अर्थ चाहिँ लाग्ने भयो र अब यसमा अब यो पाठ पढेर हामीले के कुराहरू सिक्ने त नि भन्दा हाक्सुप अन्नेमा चाहिँ स्टडी गाइडमा के रहेछ के कुराहरू सिक्ने भन्दा हाक्सु मुख्य सिकाइको उद्देश्य इल्गुवा सिगन मुखको थेदा भागी भनेको दैनिक समय सोधेर जवाब दिने थेदा उत्तर दिने दैनिक चाहिँ कार्य सेड्युल दिनदिनैको र मुनफ ग्रामरमा चाहिँ भिएसटी प्लस आयो अयो ययो वयो हेयो छ छु छिन छन छौ यिनीहरूमा र ए भनेको चाहिँ सिगान समयमा यसले चाहिँ मा भन्ने अर्थ लाग्नु भयो त्यसै गरी अवी शब्द कसमा छ इल्वा दैनिकी सिगान भनेको समय हेर्न जान्ने अरे र मुनवा मुनवामा के छ त छुलगुन सिगानुल छिखिप्सिदा काममा जाने समयलाई पालना गरौँ छिखिप्सिदा छिखिदा भनेको पालना गर्नु हो नि त त्यही भएर छुलगुन सिगान काममा जाने ड्युटी जाने समय चाहिँ पालना गरौँ भनेर के रहेछ हेरौँ त एकचोटि संवाद एकमा छ सुरुले भन्छिन् थुवाङ्छी छिबुङ म हेयो थुवाङ्छी अहिले के गर्दै हुनुहुन्छ थुवाङ्छी तिमी के गर्दैछौ अहिले भन्यो भने थुवाङले टेलिभिजन पायो मैले अहिले टिभी हेर्दैछु सुरु सिनन म हेयो अनि सुरुजी चाहिँ के गर्दैछौ त नि म टिभी हेर्दैछु तिमी के गर्दैछौ सुरुले भन्छन् छमन छिगुङ योरी हेयो म अहिले खाना बनाउँदैछु योरी भनेको खाना हादा भनेको त गर्नु हो तर खानामा जोडिएर आउँदा योरी हादा भनेको खाना गर्नु भन्न मिलेन नि त त्यही भएर खाना पकाउनु योरी हादा भनेको खाना पकाउनु योरी हेयो हादाबाट इन्फर्मलमा हेयो बनाएको हो नि त त्यही भएर छमन छिगुङ योरी हेयो म अहिले खाना पकाउँदैछु यता चाहिँ सी भनेको जी उल्लु भनेको लाई योगी थुआसी यो यहाँ तुवान हुनुहुन्छ मिन्सु सी छिगो म हेयो मिन्सुजी अहिले के गर्दै हुनुहुन्छ अथवा के गर्दैछौ र लाईको प्रयोगमा छनम छमसिमुन म गयो म दिउँसोको खाना खान्छु लन्च खान्छु सुरु सिन योरी हेयो सुरुजी चाहिँ खाना पकाउँदै हुनुहुन्छ कुकिङ गर्दै हुनुहुन्छ भन्ने कुरा आयो थुवान सिन छिनो म हेयो थुवानजी अहिले के गर्दै हुनुहुन्छ टेलिभिजन खुवायो टिभी हेर्दै हुनुहुन्छ सुरु सिन छिनो म हेयो सुरुजी चाहिँ के गर्दै हुनुहुन्छ भन्दा सुरुजी योरी हेयो सुरु सिन योरी हेयो खाना बनाउँदै हुनुहुन्छ
दैनिकहरूमा चाहिँ के हुने भए त कि टेलिभिजन खोदा टिभी हेर्नु, छानुन खोदा दैनिक उपभोग्य सामान किन्नु, ग्रोसरी आइटमहरू किन्नु, किचनमा पऱ्यो भने इरनदा उठ्नु, छाँदा सुत्नु, सुइदा आराम गर्नु, सित्ता धुनु पखाल्नु, खफिरल मासिदा कफी पिउनु, आछिम छम्सिम संयग मक्ता भनेको आछिमल मक्ता बिहानको खाना खानु, छम्सिमल मक्ता दिउँसोको खाना खानु, र छन्यगुल मक्ता भन्यो भने बेलुका अर्थात् साँझको खाना खानु भन्ने कुरा भयो। इरादा काम गर्नु, योरी हादा खाना पकाउनु, कुन्दो खाँदा बिहान गर्नु, छनुवा हादा फोन गर्नु, वैसा ए खादा, वैसा भनेको कम्पनी, नाम प्लस ए भनेको मा भनेको नि त स्थानमा, जस्तै वैसामा चाहिँ ए लायो भने वैसा ए कम्पनीमा खाँदा जानु, छिप भनेको घर, ए भनेको छिबे ओदा, उच्चारण चाहिँ खाछुमाथि गएर बे हुने भयो, छिबे ओदा घरमा आउनु अर्थात् घर आउनु भन्ने कुराहरू हुने भए। खरिमल फोगो आलमासन थानाहरू यङ्गल हाँस्यो भनेको चाहिँ चित्र हेरेर ठिक मिल्दो चाहिँ शब्दमा जोडा मिलाउनु होस् अरे। हेर्नुहोस् त एकमा के रहेछ यो, अरे यो पारमा चाहिँ दौडिरहेको छ भनेको दौडिनु भनेको बिहान गर्नु होला नि, ए उन्दोङ हादा भनेको बिहान गर्नु कसरत गर्नु, बिहान गर्नु। त्यसै गरी यसले चाहिँ के गरिरहेको छ हेर्नुहोस् त, खाना पकाउने कुरा भइरहेको छ, त्यो भएर चाहिँ योरी हादा भन्यो भने खाना पकाउनु, खाना पकाउनु। त्यसै गरी यदुसी सासी बुन भनेर दिउँसोको 12:40 चाहिँ के गरेका छन्, खाना खाइरहेका छन्, यहाँ भात देखिएको छ, दुईवटा हातले माथि लगेर खाइरहेको छ, यिनीहरूले भने पछाडि छम्सिमुल मक्ता दिउँसोको खाना खानु, दिउँसोको खाना खानु, र चार नम्बर त मस्त घुरिरहेको छ, सुतेको देख्न सकिन्छ, यसरी हुनुभयो। यो चाहिँ सुत्नु, ल यसरी जोडा मिलाउनु पर्यो। ल मुन्फ ग्रामर, ग्रामरमा के रहेछ हेरौँ त, आयो अयो भनेको इन्फर्मल ल्याङ्ग्वेज हो नि त, हामीले चाहिँ इन्फर्मल ल्याङ्ग्वेजमा आयो अयो ययो हेयो वयो भनेर बनाएको हो नि, त्यसै गरी चाहिँ अर्थ चाहिँ छ छु छौँ छन् हुनुहुन्छ भनेर क्रिया वा विशेषणमा जोडेर कार्य तथा अवस्था व्याख्या वा प्रश्न गर्दा प्रयोग गरिन्छ, गरी मात्रै भएछ। यदि भिएसटीको अन्त्यमा आ र ओ आएको छ भने आयो प्रयोग गर्ने, यदि अ उ ई छ भने अयो प्रयोग गर्ने, हादा छ भने हेयो प्रयोग गर्ने भनेर चाहिँ इन्फर्मल बनाएको हो नि, खादा खादाको दालाई काटेर खायो, खोदाको दालाई काटेर आयो आएरै पलायो, त्यसै गरी मक्ता मक्ता छ भने दा
उत्ता पढ्नुबाट इल गयो दाराई काटेर अय भयो इल गयो भन्यो भने पनि के भयो त पढ्छु अब आधा खम्बु आधाको दालाई काटेर हेयो खम्बु हेयो उन्दोङ आधाको पनि यो दालाई काटेर उन्दोङ हेयो तुवान सिनन खफेरु मास्यायो तुवानजी चाहिँ कफी पिउनुहुन्छ मासिन्दा भनेको पिउनु हो नि मासिन्दा भन्यो भने चाहिँ पिउनु त्यसै गरी मासिन्दाको दालाई काटेर के आयो भने य गर्नु पर्दछ य यो बनाउनु पर्दछ त्यही भएर मास्यायो कफेरु मास्यायो कफी पिउँछु अथवा तुवानजीले चाहिँ कफी पिउनु हुन्छ तुवान सिनन टेलिभिजन भयो तुवानजी चाहिँ टिभी हेर्नुहुन्छ खोदा भनेको हेर्नु खोदाबाट दालाई काटेर खुवायो हेर्नुहुन्छ छनुन् म चाहिँ छिमुङ छङसिमुङ म गयो म चाहिँ अहिले दिउँसोको खाना खान्छु मक्ताबाट म आयो खाक्षी भएको हुनाले मसँग आयो मसँग सहितको अथवा साङ्ग्रेस सहितको भनेर भन्नु भएको छ भने साङ्ग्रेस आयो र आछिमे बिहानमा अथवा बिहानमा चाहिँ उन्दोङ हेयो उन्दोङ भनेको कसरत गर्छु अरे बिहानमा कसरत गर्छु उन्दोङ आधाबाट उन्दोङ हेयो भएको छ है ल यो बुझ्नुभयो होला नि है
사람 걸쳐 가면서 하는 거. 지금 몇 시예요? 11시예요. 10시에 점심을 먹어요. 12시 30분에 먹어요. 대화하다 지금 몇 시예요? 어디 어디 봐지요? 11시예요. 11시 봐지요? 몇 시에 점심을 먹어요? 어떤 거지 중식을 하나 가능한지 12시 30분에 먹어요. 12시에 20분만 앉죠. 그럼 남들 거기다 보니까 인권이서야 되겠죠. 말이 말이 말하는 거지 쉽게만 얘기하면 시간 넘어도 소문에 시간에 거지 문만에 고민해
समय टाइम टाइमले के भन्दो रहेछ त नि मिनिङहरु चाहिँ पढ्नु पर्यो छिबुङ भनेको पहिले ओनुल भनेको आज अझ हिजो नेनु भोलि त्यसरी ओजन भनेको एएमको टाइम पूर्वाह्नमा जुन कि राति 12 बजेदेखि दिउँसोको 12 बजेसम्म हुन्छ ओहु अपराह्न दिउँसो नाप भनेको चाहिँ दिउँसो खाम रात भइहाल्यो सेवक भनेको बिहान नै सबै भन्नुको चाहिँ आछिन भनेको बिहानै एक एएम भनेर देखाएर घाम उदाउँदैछ अपराह्न निस्किसकेको छ यो उदाउनु सेवकमै उदाइहाल्नु भयो छमसिम भनेको दिउँसो छन्यक भनेको चाहिँ बेलुका यही आछिन छमसिम छन्यकमा मत्ता थप्यो भने बिहानको खाना खानु दिउँसोको खाना खानु बेलुकीको खाना खानु भनेर यसरी हामी है त एकमा छ फोगी चरम सिकेर फोगो मुन्जानी माझु बिहान यस्तो कुरो लाउने अरे र चुक्लिनु चाहिँ फरक भयो भने मिलेन गल्ती भयो भने चाहिँ त्यो किन्तु भनेको चाहिँ फिरसी चिन्ह लगाउनु है के रहेछ त छ बजेको छ एएम के भन्थ्यो त एएमलाई छिगो अहिले फामिन बिदा अहिले राति हो भन्यो अरे अब एएम त रातिमा हुँदैन नि त पिएम नभने त्यो भएर चाहियो इन्टु चिन्ह लगायो अब सेभेन इलगोप्सी सात बजेको छ छिगुम आछिन्दा बिहानमै हो नि त एएमको टाइम त बिहानको सात हो नै यसमा चाहिँ यसरी राइट लगाउने अथवा त्यो गोलो लगाउने भनेको छ यसरी चाहिँ गोलो लगाउनु पर्यो त्यसरी गरी 11 बजे एएम भनेको एएमकै टाइममा 12 बजेपछि बन्द पिएम हो भनेपछि छिगम अहिले ओहो त ओहो हो र ओजन भने त 11 बजेसम्म त त्यही भएर यसरी मिलेन काट्न लगाउनु पर्यो र किन चाहिँ 1 बजे पिएम भयो भने छिगम अहिले हामी हिँड्दा अहिले 1 बजेको छ अरे 1 नै बजेको छ हामी भनेको 1 नै हो यो यसमा चाहिँ यसरी राइट गराउनु पर्यो अथवा यसरी चाहिँ गोलो लगाउनु पर्यो यल्सी अरे यल भनेको दस हो नि त दस बजेको छ यल्सी पिएम भनेको छ एएम र पिएम हेर्नु पर्यो पिएम भनेको त रातिको टाइम बिहानको त होइन त्यो भएर चाहिँ छिगम ओजनको एलसी भनेको ओजन भनेको त बिहान हो नि त बिहान त होइन यो त यहाँ पिएम भएपछि त यो त राति हो खामको चाहिँ एलसी मिला भएको छ त्यो भएर चाहिँ मिलेन काट लगाउनु पर्यो यो त सिम्पल नै छ बुझिहाल्नुहुन्छ तपाईँहरू है ल ग्रामरमा झाम मुनफकमा मुनफक ए ग्रामरमा चाहिँ ए भनेर भन्यो मा भन्यो सिगान